नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। सरकार र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विरुद्धमा लामो समयदेखि सङ्घर्ष गरिराखेको, अघोषित सङ्घर्ष, घोषित सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्ष गरिराखेको स्वतन्त्र मधेस गठबन्धन अर्थात् डाक्टर सीके राउतको समूहका बीचमा भएको 11 बुँदे सहमतिको विषय यति बेला सडकदेखि सदनसम्म बहसमा छ। त्यसमा प्रयोग भएका शब्दहरू, त्यसका आशयहरू र त्यसको व्याख्या अपव्याख्या कसरी गर्न सकिन्छ भन्ने ढङ्गबाट आफ्नो कोणबाट व्याख्या विश्लेषण हुँदै गर्दा समग्रमा मधेसमा गएर फेरि पनि डाक्टर सीके राउतले विगतकै जस्तो हरकत देखाए सरकार फस्यो भन्ने कोणबाट बढी व्याख्या भइराखेको छ, टिप्पणी भइराखेको छ। आज हामी कानुन मन्त्रालयको जिम्मेवारी सम्हालेको कानुनको विद्यार्थी, सरकारभित्र रहेको दलको नेता, जनताबाट निर्वाचित प्रतिनिधि, सङ्घीय संसदको सदस्य, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्छौँ। के सरकार डाक्टर सीके राउतसँग भएको 11 बुँदे सहमतिका सन्दर्भमा फसेकै हो त? स्वागत छ यहाँलाई। नमस्ते। यो 11 बुँदे सहमति कतिको एउटा कानुनको विद्यार्थीले कतिको परिपक्व छ र हामीले विगतदेखि रौँ ठाडो हुने गरी एउटा आशंका गरिराखेको, तराई मधेसको भूगोल विखण्डन गर्नको लागि एउटा शक्ति सङ्गठित भइराखेको छ भनेर आशंका गरिराखेको एउटा त्यो सन्दर्भलाई, त्यो अध्यायलाई समाप्त गर्ने मामिलामा यो कतिको परिपक्व सम्झौता सरकारले गर्यो र यति धेरै दीपावली गर्न पनि उत्सवमा सरकार पुग्यो? यो विषय चाहिँ कुनै पनि वास्तवमा मुलुकको अखण्डता, मुलुकको राष्ट्रिय एकता नै सबभन्दा ठुलो कुरा त्यही हो र नेपाली जनताको सार्वभौम सत्तालाई पनि स्वीकार गरिएको छ र हामीले संविधान मार्फत ती कुरालाई स्वीकार गरेका छौँ। त्यसो भएको हुनाले त्यही जगमा टेकेर हामीले वर्तमान सरकारले यो चाहिँ सहमति गरेको देखिन्छ र सहमतिको एउटा अर्थ सकारात्मक छ, किनभने कुनै पनि एउटा शक्ति मुलुकको विखण्डनको पक्षमा उभिएर मुलुकलाई टुक्र्याउँछु, मुलुकको कुनै भाग यो स्वतन्त्र छ भनेर हिँडिरहेको शक्तिलाई शान्तिपूर्ण एउटा अवतरण र संविधान अनुकूलका गतिविधि म गर्छु र संविधान प्रतिकूलका म गतिविधि गर्दिनँ भनेर चाहिँ ऊ एउटा शान्तिपूर्ण मूलधारमा आउँछ र त्यसलाई आउँछु भनेर भन्छ भने त्यसलाई स्वागत गरेर सरकारले सम्झौता गर्नु आफैमा सकारात्मक विषय हो र त्यो राम्रो विषय देखिन्छ। तर जहाँसम्म यो चाहिँ 11 बुँदाभित्र रहेका कति शब्दावली, यसका अन्तर्यहरूलाई लिएर बहस एकदम तीव्र हुँदै गएको छ। एउटा कुरा के सत्य हो भने यो मुलुक, यो नेपाल राष्ट्रले कुनै पनि शक्तिलाई यो राष्ट्रको अखण्डताको विरुद्ध बोल्ने कसैलाई राइट दिँदैन। यो सरकारले दिँदैन, यो संविधानले दिँदैन, नेपाली जनताले दिँदैन। त्यस भएको कारणले यहाँभित्रको व्याख्या जसले जेसुकै गरून्, तर तपाईँको चाहिँ त्यो व्याख्या अनुसारका कुराहरू कसैले चाहिँ यदि विखण्डनकै पक्षमा फेरि पनि उभिन्छ, यदि राष्ट्रलाई चाहिँ द्रोह गरेर चाहिँ कोही फेरि उभिन्छ भने त्यस्तालाई त राज्यले यो सम्झौता भएको कारणले हामी हात बाँधेर बस्नु पर्यो, त्यस कारणले चाहिँ हामी केही पनि गर्दैनौँ भन्ने ठाउँमा राज्य बस्दैन। त्यसो भन्दै गर्दा फागुन 23 गते अबेर सीके राउत अकस्मात रिहा भए। फागुन 23 गते राति जसलाई राज्य विरुद्धमा अपराध गरेको देशद्रोही भनेर त्यही अनुसारको कारबाही भइराखेको थियो, त्यही अनुसारले परिभाषित गरिराखेको थियो। फागुन 23 गते राति साँझ बालवाटारले रातो कार्पेट ओछ्याएर सीके राउतलाई बालवाटार भित्र्यायो। सहमतिका ड्राफ्ट तयार भए। 24 गते एकाएक सहमतिमा हस्ताक्षर हुँदै गर्दा गेटबाट प्रवेश गर्दै गर्दा सीके राउतले तराई मधेस टुक्र्याउने मामिलामा जनमत सङ्ग्रह हुँदैछ, त्यसैले म सहमतिमा गएँ भनेर ट्विट गरेँ, स्ट्याटस लेखेँ। 24 गते प्रधानमन्त्री स्वयंको उपस्थितिमा त्यो ढङ्गबाट गृह मन्त्रालयले कार्यक्रम सम्पन्न गर्यो। 25 गते गुज्रियो, 26 गतेका दिन हामीले जनकपुरमा देख्यौँ। के त्यो दृश्य बिजाउँदैन नेपाली जनतालाई? सबै घटनाक्रमहरू त्यो चाहिँ आम नेपाली जनतालाई, इभन तराई मधेसमै बसेको जनतालाई पनि बिजाउँछ। त्यो कुरा स्वीकार गर्न सकिँदैन र जुन खालका गतिविधिहरू सहमति एउटा भयो र त्यस पछाडि त्यही सहमतिको जगमा टेकेर मैले चाहिँ यस्तो खालको गरेको हुँ भनेर जुन गतिविधि उनले सुरु गरेका छ र त्यो स्वीकार्य हुन सक्दैन। र संविधान अनुकूलका उनले सभा गर्न सक्छ, उनले आफ्ना दृष्टिकोण राख्न सक्छ र दृष्टिकोण चाहिँ राष्ट्रको विरुद्ध, राष्ट्रको विखण्डनको पक्षमा दृष्टिकोण राख्न पाउँदैन। तर तपाईँको पार्टीको नेतृत्वमा रहेको सरकारले स्वीकार गरेको छ 6 नम्बर बुँदामा स्वतन्त्र मधेस गठबन्धन र यसका नेता कार्यकर्ताले यसअघि तयार पारेका पहिले प्रचलनमा ल्याएको किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा पनि भनिएको छ यहाँ र अनलाइनलाई
भविष्यमा कारबाहीको विषय बनाइने छैन, अर्थात् हिजो तिमीले जे गरेका होइन, थियौ भोलि गर यस्तो कारबाहीको यस्तो विषय होइन, होइन, त्यो अब प्रयोग गर भनिएको छैन। 6 नम्बरको बुँदालाई उसले प्रयोग गर्यो त्यहाँ लगेर। त्यो बुँदाले उसलाई अब त्यो पनि त्यही प्रयोग गरेर तिमी हिँड भने होइन, त्यो हिजो प्रयोग गरे कारबाहीको विषय त बन्दैन। हिजो तिमीले जतिखेर प्रयोग गर्यौ सक्यो, तिमीले हिजो छापेका थियौ सक्यो, अब त्यही चिज चाहिँ फेरि अब प्रयोग गरेर हिँड भने त त्यो बुँदाले भनेको छैन। तर प्रयोग गरेर हिँड्यो भने उसले सम्झौता उल्लङ्घन गरेको ठहर्छ र ऊ चाहिँ कारबाहीको भागीदार बन्छ। त्यो त राखिएको छैन व्यवस्थामा। त्यो त तपाईँको राज्यले त कुनै पनि उसमा, त्यही त मैले अघि नै भने कि यहाँ सम्झौता गरेको छ त्यस कारणले चाहिँ हाम्रो हात बाँधेको छ, हामी केही पनि गर्दैनौँ, तिमीले जे पनि गर्न मिल्छ, राष्ट्र चाहिँ द्रोह गर्न मिल्छ, देश विखण्डनको पक्षमा उभिन मिल्छ भनेर मुलुकले कहिल्यै भन्दैन। अर्को जस्तो यो सम्झौता हुँदै गर्दा सरकारी वार्ता टोली, सोमनाथ पाण्डे नेतृत्वको सरकारी वार्ता टोली छोटो समयमा कति पक्षसँग वार्ता गर्यो गरेन, राज्य कोषबाट 55-60 लाख रुपियाँ सिध्यायो त्यो वार्ता टोलीले। त्यो सोमप्रसाद पाण्डे नेतृत्वको वार्ता टोली थियो हामीसँग। त्यस्तै तराई मधेसबाट राजनीति गरिराखेका, मूलधारको राजनीतिमा रहेका दुईवटा शक्ति, एउटा सरकारमा एउटा सरकारलाई समर्थन गरिराखेको शक्ति हामीसँग थियो। विपक्षी दल सदनभित्र थियो, विपक्षी दलको अस्तित्व पनि सायद सरकारले स्वीकार्नु पर्थ्यो होला। कानुन व्यवसायीहरू, संविधानविदहरू थिए, यी र यस्ता भाषा प्रयोग गर्ने सन्दर्भमा, त्यस्ता शक्तिलाई सहभागिता गराउने सन्दर्भमा यो पक्षलाई टोटली इग्नोर गरेर रातारात एउटा व्यक्ति अघिल्लो दिन कारागारबाट छुट्छ, भोलिपल्ट सम्झौतामा हस्ताक्षर गरेर उसलाई फुलमाला लगाइन्छ। स्वाभाविक मान्न सकिन्छ। यसमा अलिकति वास्तवमा राज्यको त्यो तहको उपस्थिति जरुरी थिएन भन्ने मलाई पनि लाग्यो हो। र त्यही वार्ता समितिको संयोजक, गृह सचिव लगायतको एउटा टिमलाई खटाएर त्यही टिमसँग वार्ता गरेर त्यही टिमसँग के गर्नुपर्ने हो सम्झौता, वास्तवमा त्यहीसँग मात्र गरे भने हुन्थ्यो। राज्यको प्रधानमन्त्री तहकै उपस्थिति हुनुपर्ने, एउटा चाहिँ राष्ट्रिय पार्टीको चाहिँ सरकारको नेतृत्व गरेको पार्टीको अध्यक्ष नै उपस्थित हुनुपर्ने, यो तहको चाहिँ थिएन वास्तवमा। तर पनि एउटा चाहिँ वास्तवमा राष्ट्रलाई अप्ठ्यारो त महसुस त भइरहेकै थियो कि कसै न कसैले एउटा प्रवृत्ति देखाइरहेकै थियो कि राष्ट्रलाई अप्ठ्यारो बनाउने, कि एउटा विखण्डनकै कुरा बोकेर अगाडि बढिरहेको शक्तिलाई लिएर आउँदाखेरि केही न केही त्यसले राम्रै गर्छ होला, सन्देश दिन्छ होला भन्ने एउटा सोझो बुझाइको कारणले उहाँहरू उपस्थित भएको हुनसक्छ। तर पनि उनले जब त्यो सम्झौता भएर गइसके पछाडि पछिल्ला उनका गतिविधि देखियो फेरि पनि शङ्कास्पद छ र फेरि पनि तपाईँको चाहिँ उनी मूलधारमै फेरि उभिन्छन् भन्ने कुरामा शङ्का पैदा भएको छ। त्यसो हुँदाखेरि राज्यले, सरकारले छिटै यो सम्बन्धी गतिविधिलाई नियन्त्रण गर्ने कुरा, राज्यलाई यसमा कहाँ लेखिएको छ लेखिएको छैन भन्ने संविधानले नै त गाइड गरिसकेको छ कि कसैलाई पनि वास्तवमा राष्ट्रको विरुद्ध उभिने छुट कसैलाई पनि छैन। संविधानले हामीलाई त्यही भनेको छ, नेपाली जनताले त्यही भनेको छ। त्यसो भएको कारणले सरकारलाई त्यो छुट छ, कसैलाई पनि सरकारले गर्ने चाहिँ स्वतन्त्र मधेस गठबन्धन भन्ने एउटा शक्तिलाई स्वीकार गर्यो। उहाँहरू त्यही स्वतन्त्र मधेस गठबन्धन भनेरै वास्तवमा आफ्नो गतिविधि गरिराख्नु भएको थियो र स्वतन्त्र मधेस गठबन्धनको नामबाट उहाँहरूले त्यसमा सम्झौता गर्नुभयो। अब उहाँहरूको चाहिँ सम्झौता पछाडि उहाँहरूलाई दल खोल्न पनि चाहिँ छुट दिएको छ। दल खोल्न छुट दिएको छ, तर स्वतन्त्र मधेस गठबन्धनका नाममा गतिविधि गर्न पनि छुट दिएको छ। होइन, त्यस्तो छैन। उहाँलाई चाहिँ नयाँ दल खोल्न चाहिँ, राजनीतिक दल खोलेर अगाडि आउन चाहिँ छुट छ, तर स्वतन्त्र मधेस गठबन्धन भनेर दल खोल्न छुट चाहिँ त्यो मुद्दाले दिँदैन। जस्तो स्वतन्त्र मधेस गठबन्धनका नेता र कार्यकर्तामा रहेको ज्ञान, सिप, सामर्थ्यलाई तराईमा लगायत समग्र देशमा जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र सुख सहेलीका लागि नयाँ उचाइका साथ सदुपयोग गर्न सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धनलाई एक लोकतान्त्रिक राजनीतिक शक्तिका रूपमा व्यवहार गर्न सहमत भएका छौँ। हो, ऊ लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा उभिन्छ, तर ऊ चाहिँ अलोकतान्त्रिक गतिविधि उसले गर्न छुट हुँदैन। अर्को 7 नम्बर बुँदाले चाहिँ उसलाई स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्ताले त्यो शक्तिको नाममा गतिविधि गर्नको लागि छुट दियो। फेरि त्यो शक्ति देशद्रोहको नहोला। हिजो स्वतन्त्र मधेस गठबन्धनको नाममा आयो, तर अब त्यही नाम राखेर होइन, ऊ चाहिँ अब एउटा नयाँ राजनीतिक पार्टीको रूपमा, नयाँ राजनीतिक शक्तिको रूपमा ऊ चाहिँ विकास भएर एउटा लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक शक्तिको रूपमा आउन सक्छ। त्यो कुरालाई छुट दिएको। हिजो गरेको तमाम अभिव्यक्ति गतिविधिप्रति स्वतन्त्र मधेस गठबन्धनले कहीँ कतै पनि आत्मआलोचना, समीक्षा, आत्मग्लानी गर्नु नपर्ने, यो सही गर्दाखेरि शान्तिपूर्ण मूलधारमा म आउँछु। हिजो मैले गरेँ, संविधान मान्छु, संविधानले प्रदत्त गरेका अधिकार म त्यही अधिकार उपभोग गर्छु र राष्ट्रको सार्वभौमत्व म स्वीकार गर्छु, अखण्डता म स्वीकार गर्छु। 1 नम्बर बुँदामै त्यही स्वीकार गरिएको छ भनेर आइसके पछाडि त्यही हो नि आत्मआलोचना।
त्यसो भएको हुनाले जब हो उनले यसपछि यो सम्झौता गरिसके पछाडि जब गतिविधिहरू नयाँ ढङ्गले उनका स्कुलिङमा जम्मा भएका भनिन्छ 11-1200 भनिएको छ, उपेक्षा गरियो अथवा यथार्थ परको हामीलाई जानकारी रहेन। 11-1200 जना दस्ता मसँग अथवा मेरा कार्यकर्ता छन् भन्दै गर्दाखेरि त्यो उनीबाट स्कुलिङ भएका उनीहरूको लागि पनि त सम्बोधन गर्नु पर्ला नि। यो म सुध्रिएर आएँ तिमी पनि सुध्र भन्नु यो चाहिँ यस्तो कुरा पनि हो, किनभने उहाँले पनि अब सायद अब त्यसलाई एउटा शान्तिपूर्ण मूलधारमा लिएर आउनको लागि केही कसरत बाँकी होला, किन एउटा प्रवृत्ति जन्माइसके पछाडि त्यो प्रवृत्तिलाई बसाउनलाई केही समय त लाग्छ नै। सायद त्यो अभियानमा पनि होला, किनभने त्यो प्रवृत्तिलाई बिसाएर त्यो प्रवृत्तिलाई शान्तिपूर्ण मूलधारमा लिएर आउनुपर्ने उहाँको पनि जिम्मेवारी हो, किनभने यसमा हस्ताक्षर गरिसके पछाडि। तर उहाँ चाहिँ मैले यो हस्ताक्षरमा सरकारलाई चाहिँ झुक्याएँ, मैले गलाएँ भन्ने ढङ्गले म यही अभियानमै छु, यही अभियानकै म नेतृत्व हुँ भनेर उनी गयो भने अब उनलाई हिजो जस्तो ट्रिट हो फेरि पनि त्यही ट्रिट अगाडि बढ्छ राज्यको तर्फबाट होइन। उहाँको चाहिँ त्यो जति पनि उहाँले चाहिँ जुन प्रवृत्ति हुर्काउनु भएको थियो त्यो प्रवृत्तिलाई एक सेटलमेन्ट गर्नको लागि इभन तपाईँको चाहिँ हिजो द्वन्द्वको चाहिँ होइन 10 वर्ष द्वन्द्वको तपाईँको चाहिँ एउटा प्रवृत्ति हामीले चाहिँ जुन हतियार सहितका लागि एउटा क्यान्टनमेन्टमा राखेर हतियारलाई बिसाएर बिस्तारै बिस्तारै तपाईँको चाहिँ अनि समायोजन प्रक्रियामा आएको। त्यसैले यस्ता कतिपय चिजहरूलाई अलिकति समय त लाग्छ र समय लाग्ने भएको हुनाले यसलाई हतार आजको आजै के न भइहाल्यो, आजको आजै देश चाहिँ एकदम विखण्डनको लागि चाहिँ सरकारले अथवा मैदान ठुलो बनाइदियो, सही गरिदियो भन्ने जस्तो एउटा तर्क। अर्को तर्क चाहिँ एकदम चाहिँ ठिक गऱ्यौँ हामीले चाहिँ एकदम ठुलो काम गऱ्यौँ, एउटा चाहिँ त्यस्तो शक्तिलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ बिसाउने ठाउँमा लिएर आयौँ, यो त हाम्रो सफलता हो, एकदम चाहिँ हामी चाहिँ ठुलो मान्छे भयौँ भन्ने जस्तो यो दुईटै तर्क वास्तवमा अति तर्कहरू हुन्। यसले केही समय लिन्छ र केही समयको अन्तरालमा उनको यो सम्झौता पछाडिका केही गतिविधि भने अब अझै शङ्कास्पद भएको छ। यसले चाहिँ उनी मूलधारपट्टि आउँछ कि भन्ने कुरामा शङ्का पैदा भएको छ, यसलाई उनले सच्याउने। यो सम्झौताले डाक्टर सीके राउतको यो अभियानको मैदानलाई साँगुरो बनायो कि फराकिलो बनायो? अब शान्तिपूर्ण मूलधारमा आउँछ र तपाईँको चाहिँ चुनाव लड्नेसम्म जुन तपाईँ 2 नम्बर बुँदामै मान्छेले व्याख्या गरिरहेछन् नि जनअभिमतलाई चाहिँ भनेर चाहिँ जुन शब्दको कुरा गरिरहेछौँ त्यही कुरामा उनी जनअभिमतै लिनको लागि उनी शान्तिपूर्ण मूलधारमा चुनावी प्रक्रियामा आउँछ, चुनाव लड्छ, क्यान्डिडेट बन्छ भने त्यो उनको लागि त फराकिलो नै हुन्छ नि। त्यो तपाईँको विखण्डनवादको एजेन्डा त साँगुरो भयो नि, विखण्डनवादको एजेन्डा साँगुरो होइन, अब संस्थागत गर्यौँ, अब जिरो हुनुपर्छ। विखण्डनवादको एजेन्डा जिरो र अब तपाईँको चाहिँ ऊ चाहिँ राष्ट्रको चाहिँ एउटा अखण्डताको पक्षमा चाहिँ उभिने कुरामा उसलाई 100% मैदान खाली छ। तर भनियो नि यो सम्झौतामा प्रयोग भएका शब्दहरू हेर्दा लाग्छ दिल्ली र सिक्किम सरकारका बिचमा सम्झौता भइराखेको छ, बेइजिङ र तिब्बत सरकारका बिचमा सम्झौता भइराखेको छ। त्यो ढङ्गबाट हामीले स्वीकार गर्नुपर्ने फोर्स थियो यो। अब शब्द चयनका सन्दर्भमा है हुन्छ त्यो त तपाईँको शब्द चयनदेखि लिएर राज्यको एउटा उपल्लो तहको नेतृत्वको उपस्थितिले मैले अघि नै भने यो तहको चाहिँ जरुरी थिएन। मेरो फेरि पनि मत त्यही हो कि यहाँ भएका कतिपय शब्द चयनहरू र अनि त्यसपछि उपस्थिति जुन दिन चाहिँ तपाईँको चाहिँ सहमति भएको थियो सहमतिको दिनको उपस्थिति यो चाहिँ त्यो तहको जरुरी थिएन। त्यसमा केही न केही सच्याउनु पर्थ्यो, केही न केही त्यो कुरालाई राम्रो विचार गरेर मात्रै गर्नु पर्थ्यो भन्ने लाग्छ। अब यसो भन्दै गर्दाखेरि प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्षले भन्नुभयो कोही व्यक्तिलाई राष्ट्रिय मूलधारमा ल्याउने कि नल्याउने अथवा सांसद बनाउने कि नबनाउने, आवश्यक पर्ने मन्त्री बनाउने कि नबनाउने कुनै व्यक्ति विशेषलाई उहाँले त नामै लिनुभएको छ, भीम रावललाई सोधिरहनु पर्दैन अथवा नारायण काजी श्रेष्ठलाई सोधिरहनु पर्दैन, देशले आवश्यक ठान्यो भने उनी मन्त्री बन्छन्। अब यो ढङ्गबाट तपाईँको पार्टीका अध्यक्षको प्रतिक्रिया, प्रधानमन्त्रीको प्रतिक्रिया, पार्टीभित्र त्यो ढङ्गबाट यही सीके राउतको सन्दर्भलाई लिएर रडाको मचिराखेको छ। अब व्यवस्थापन त गर्नु पर्ला नि। मेरो पनि सुझाव के हो भने यस्तो विषयहरूमा यो गम्भीर राष्ट्रिय विषय हो, यस्ता गम्भीर राष्ट्रिय विषयमा एकले अर्कालाई दोषारोपण गर्दै एकले अर्कालाई इग्नोर गर्दै अगाडि बढ्ने कुरा राम्रो होइन। आज वास्तवमा नेकपाभित्र त्यही पार्टीको वृद्धि विकासमा त्यही पार्टीलाई बनाउन लागि त्यही मुलुकको परिवर्तनको लागि भनेर सँगै लडेका योद्धाहरू, सँगै अगाडि बढेका योद्धाहरू, एकले अर्कालाई आक्षेप लगाएर अरू नजिक हुने तर त्यो आफूसँगै अगाडि बढेका योद्धाहरू टाढा हुने खालको चाहिँ अभिव्यक्तिहरू कसैले पनि दिनु हुँदैन। इभन तपाईँको चाहिँ प्रधानमन्त्रीलाई आलोचना गर्ने पक्षले पनि दिनु हुँदैन, प्रधानमन्त्रीज्यूले त झन् यस्ता शब्दहरू प्रयोग गरेर जरुरी छैन, किनभने उहाँ जतिको व्यक्तित्वले जुन एउटा राष्ट्रमा चाहिँ विखण्डनमा लागिरहेको शक्तिलाई मूलधारमा लिएर आउनको लागि जुन प्रयत्न गर्नुभयो त्यो प्रयत्न नै आफैमा एउटा सकारात्मक कदम हो।
त्यस भएको कारणले यहाँ कसलाई अर्कोलाई भनिदिएर अर्कोले के भनेर भन्ने आधारमा त्यसको जवाफ दिँदै हिँड्नुपर्ने जरुरी म चाहिँ लाग्दैन। तर यो प्रक्रिया अलि पारदर्शी बनाइदिएको भए हुन्थ्यो, अलि जवाफदेही ढङ्गबाट गरिदिएको भए। पारदर्शी नै छ, किनभने जब 11 बुँदा बाहिर सचिवालयमा एकैचोटि ल है यो सहमति बन्यो, अब यसमा हस्ताक्षर गर्नुपर्ने छ, अनुमोदन गरिदिनुहोस् भनेर टेबल गर्नुभन्दा अगाडि कम्तीमा यो आइराखेको छ, यो ढङ्ग यसलाई कसरी टुङ्ग्याउने भनेर अरू बृहत छलफल गरिदिएको भए हुन्थ्यो नि। यस्तो हुन्छ, विषयहरू कस्तो हुन्छन् भने धेरै ठाउँमा छलफल गरिँदैनन्, कतिपय यस्ता विषयहरू धेरै ठाउँमा छलफल गरिँदैनन्। विगतमा पनि तपाईँको द्वन्द्वकालकै बेला इभन त्यति बेलाका चाहिँ नेकपा एमालेका शीर्ष नेताहरू द्वन्द्वरत चाहिँ माओवादी पक्षसँग वार्ता गर्न राज्यले चाहिँ नचाहिरहेको बेलामा, राज्यले चाहिँ त्यहाँ होइन निकै निगरानी गरिरहेको बेलामा पनि त वार्ता प्रक्रियाहरूलाई अगाडि बढाएको थियो। त्यसले यस्ता विषयहरू चाहिँ सबैसँग सोधेर विचार गरेर सबैलाई एक ठाउँमा राखेर के गर्ने हो भनेर सिङजोरो उमारेर गरिँदैन, तर गर्दाखेरि निष्ठापूर्वक गरिनुपर्छ, राष्ट्रको हितमा ध्यान दिनुपर्छ, राष्ट्रको अखण्डतालाई ध्यान दिनुपर्छ, यति कुरा हो। त्यसरी त्यति कुरामा ध्यान दिएर अगाडि बढ्यो भने जतिखेर पनि तपाईँको चाहिँ हामी समर्थन गर्न सक्छौँ, जतिखेर पनि जनताको समर्थन हुन्छ र त्यो हिसाबले गरेको छ कि छैन भन्ने कुरामा अलिअलि व्यक्तिहरूका शङ्काहरू भएको हुन् र त्यो शङ्काको आधारमा आफ्नो दृष्टिकोण। तर अब राम्रो भयो भनेदेखि केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको फलिफाप भयो, राम्रो भयो भनेर व्यक्तिको जो थाप्लोमा जस जाला, नराम्रो भइदियो भने नेकपा तत्कालीन नेकपाको नेतृत्वको सरकारले गरेको थियो, यस्तो गरेको थियो, नजिर त्यहाँनिर बस्छ। यस अर्थमा मैले पार्टी प्रधान भइदिएको भए हुन्थ्यो व्यक्तिभन्दा भन्ने आशयले मात्रै सोधेको। ठिकै हो, यो त तपाईँको चाहिँ पार्टी सिङ्गो पार्टीले त्यसको चाहिँ बोक्नुपर्ने हुन्छ। यसले राम्रो परिणाम आयो त्यो पार्टी जनताकै पक्षमा देशकै पक्षमा परिणाम आउँछ, नराम्रो परिणाम आए पनि तपाईँको चाहिँ त्यो त सिङ्गो पार्टीको भागीदार हुन्छ, कसको नेतृत्वको सरकार भन्ने हुन्छ। त्यस भएको कारणले यस्तो कुरालाई अलिकति बढी व्यापक रूपमा विचार गरेर, यो मैले छलफल गरेर भन्न खोजेको छैन, यसका चाहिँ शब्दावलीदेखि लिएर यसका अन्तर्यदेखि लिएर यसका चाहिँ पछि पर्ने प्रभावहरूलाई के हुनसक्छ भन्ने कुरालाई अलि राम्रोसँग विचार गरेर गर्नु नै उचित हुन्छ यस्ता विषयहरू। अर्को जस्तो 2 नम्बर बुँदाको जो जनअभिमत भन्ने शब्दको व्याख्या आफ्नो आफ्नो ढङ्गबाट लगाइएको छ। गृहमन्त्रीले यो जनअभिमत भनेको लोकतान्त्रिक विधिबाट जनतालाई मान्य हुने ढङ्गबाट सुल्टाउने भनेको हो, त्यो जनमत सङ्ग्रह होइन भनेर जवाफ दिइसक्नुभयो। म यहाँनिर 5 नम्बर बुँदामा मधेस गठबन्धनका नेता कार्यकर्तामाथि लगाइएको राज्य विरुद्धको अपराध लगायत सबै राजनीतिक मुद्दाहरू फिर्ता लिनेछ यो शब्द र यो 2071 सालमा अदालतको न्याय सम्पादनका सन्दर्भमा जारी भएको निर्देशिकाको दफा 3 त्योसँग सरकारले गरेको यो सम्झौताको बुँदाबाजी हो के सरकारले राज्य विरुद्धको अपराध गरेका व्यक्तिहरूको मुद्दा यति सजिलैसँगले फिर्ता लिन सक्छ? यो चाहिँ तपाईको अहिले मुलुकी संहितामा पनि परेको विषय हो। यो चाहिँ केही मुद्दाहरू राज्यले सरकारले फिर्ता नलिने खालका मुद्दाहरू छन्। त्यसो भएको हुनाले यो देशद्रोह र राज्यद्रोह पनि त्यसमा पर्छ। तपाईको चाहिँ गम्भीर अपराधका मुद्दाहरू, बलात्कार जस्ता मुद्दाहरू, सङ्गठित अपराध जस्ता मुद्दाहरू त्यो फिर्ता लिन सक्दैन। यो चाहिँ राज्यद्रोह पनि त्यही भित्र पर्छ। त्यसो भएको हुनाले यो चाहिँ कहाँ कुन तहको अदालतमा मुद्दा परेको हो कि होइन, उनका चाहिँ व्यक्तिहरूलाई राज्यद्रोहकै मुद्दा पर्या हो कि स्वीकार हुन्छ राज्य विरुद्धको अपराध 5 नम्बर बुँदामा राखिएको छ हो। यदि त्यस्तो छ भने भन्न खोज्या होला, तर मलाई लाग्छ त्यो चाहिँ यो चाहिँ देशद्रोही नै हो भनेर कुनै तहको अदालतमा मुद्दै परेको जस्तो मलाई लाग्दैन। तर उनले गरेका चाहिँ हिंसात्मक गतिविधिहरूको विरुद्ध उनले गरेका चाहिँ होइन तपाईँको चाहिँ कतिपय गतिविधिहरूले त्यहाँ चाहिँ जनताको जनजीवनमा खलल पुगेका कुराहरूमा छन् भने त्यस्ता उप चाहिँ मुद्दा परेको होला। त्यसैले यो चाहिँ हामीले पास गरिरहेको कानुन तपाईँ चाहिँ मुलुकी संहिताहरूमा पनि त्यो व्यवस्था उल्लेखित छ। अपराध संहितामा हामीले त्यो कुराहरूलाई उल्लेख गरेका छौँ। अपराध संहिता, अपराध कार्यविधि संहिताहरू त्यस्ता कुराहरूमा चाहिँ ती कुराहरू उल्लेखित छन्। त्यसो भएको हुनाले राज्यद्रोह स्वीकार्य हुन सक्दैन, यो त प्रष्ट कुरा हो। त्यसो भएको कारणले त्यसलाई कुनै एउटा चाहिँ विधि बनाएर गर्ने भन्ने अब सरकारको कुनै दृष्टिकोण बनायो होला, त्यसको आधारमा ती कुराहरू अगाडि आएका होलान्। त्यसैले नेपालको अहिलेको प्रचलित संविधान, प्रचलित कानुनको आधारमा हेर्ने हो भने राज्यद्रोह हामी स्वीकार गर्न सक्दैनौँ। अर्को अब यो हिरासतमा मारिएकाहरू उनीहरूको उपचार खर्चको सन्दर्भमा सरकारले व्यवस्था गरिदिने, मारिएकाहरूको परिवारलाई रोजगारीको ग्यारेन्टी गर्ने भन्दै गर्दा यो प्रवृत्तिलाई हामीले कसरी प्रवृत्ति निरन्तर आइरहने
यस्तो गतिविधि भइरहने अनि राज्यले सम्झौता गरिरहने त्यो प्रवृत्तिको एकचोटि तपाईँलाई थाहा छ नि मधेस आन्दोलनको बेला अहिले मूलधारमै राजनीति गरिरहेको पार्टीको नेताले घोषणा गर्नुभएको थियो नि आउनुहोस् यो चाहिँ म आन्दोलनमा आउनुहोस् यहाँ मृत्यु भयो भने म यति लाख दिन्छु यस्तोसम्म घोषणा गरे नि तपाईको चाहिँ अनि त्यसपछि मान्छे मर्ने अनि राज्यसँग सम्झौता हुने राज्यले त्यो चाहिँ बेहोर दिनुपर्ने यो प्रवृत्ति हो नेपालको राजनीतिमा यो प्रवृत्ति चाहिँ विगत केही वर्षदेखि जस्तो तराई मधेसमा जयकिशन गोहित र ज्वाला सिंहले जन्माएको पछि 22-25 वर्ष आएको प्रवृत्ति हो जब हामी चाहिँ तपाईको चाहिँ विगत खास गरी 52 साल भन्दा यता हामी त्यो प्रवृत्तिमा छौं किनभने हामीले 52 सालदेखि हुन त त्योभन्दा अगाडिका उसमा पनि थियौँ हामी 47 सालको मुभमेन्टमा पनि हामीले चाहिँ जुन मुभमेन्टमा भाग लियौँ मुभमेन्टमा भाग लिएकाले चाहिँ अनि राज्यबाट सुविधा लियो मैले मुभमेन्टमा मैले भाग लिएँ मैले राज्यको लागि चाहिँ राष्ट्रको परिवर्तनको लागि चाहिँ मैले चेन्जको लागि चाहिँ मैले आफ्नो समर्पण गरेँ कोही मृत्यु भयो त मैले समर्पण भए शहीद भयो त शहीदको नामबाट शहीदलाई सहयोग गर्नु पर्यो भनेर शहीदको नामलाई शहीदलाई 10 लाख दिएपछि यो शहीद भन्ने कि नभन्ने अब शंका छ विकृत त्यो त अलि विकृततर्फ हामी गएका छौँ कसैले आन्दोलनमा तपाईको चाहिँ उसले आफ्नो गुमाए उसले आफ्नो अङ्गभङ्गै भयो अनि उसले भनिदिन्छ मैले यो मुलुकको लागि म अङ्गभङ्ग भयो मुलुकले मलाई केही पनि हेरेन भन्छ मुलुकले केही हेरे पछाडि उसले राज्यको लागि गरे कि उसको परिवारको व्यवस्थापनको लागि लड्या हो त भन्ने खालको कुरामा चाहिँ अब स्थिति पैदा भयो त्यसैले कसैले मुलुकको लागि लड्छ भने पनि त्यो निष्ठापूर्वक लडिन्छ कोही शहीद हुन्छ भने निष्ठापूर्वक शहीद हुन्छ मुलुकको लागि हुन्छ त्यसैले यो चाहिँ जुन प्रवृत्तिहरू त्यो क्रान्तिका स्वरूपहरू अनेक खालका यी विखण्डनकै स्वरूप चाहिँ सिकेजीले नेतृत्व गर्नुभयो अनि यस्ता स्वरूपहरूमा लाग्ने अनि पछि चाहिँ एउटा पोजिसन पुगे पछाडि अब नसक्ने भएर अथवा केही पछाडि सौदाबाजीमा जाने सम्झौतामा जाने अनि राज्यले चाहिँ अनि त्यसको बेहोर दिनुपर्ने खालका यस्तो कुरा चाहिँ यो नेपालको राजनीतिमा हामीले केही वर्षदेखि बेहोर्दै आएका छौँ यसको अन्त्य हुनुपर्छ अब पूर्वी पहाडमा जाला नि यो डडेलो खुम्बुवान राज्यसँग सबै यसको हो पूर्वी पहाडमा तपाईको चाहिँ इभन विप्लवजीले चाहिँ उहाँको आफ्नो अभियान विप्लवजीले पनि त थालिराख्नु भएको छ हैन विप्लवजीले पनि त तपाईको चाहिँ आफ्नो खालको अभियान सुरु गरिराख्नु भएको छ त्यसो हुँदाखेरि के हुन्छ भने भोलि नेपालको चाहिँ राजनीतिक परिवर्तनको लागि गरेका लडाईहरू कहिले पनि एउटा पक्षले अर्को पक्षलाई समाप्त गरेर विन ओभर कहिले गरेका छैन हामी सम्झौतामा गएर टुङ्गिया छौँ जहाँ पनि अनि सम्झौतामा गरेर टुङ्गेकै परिणाम तपाईको चाहिँ अस्ति भर्खर हामी शहीदको संख्या गन्ने हो भने अब कति पुग्यो हिजो राज्य पक्षबाट लड्ने पनि शहीद अनि राज्यलाई चाहिँ राज्यको विरुद्ध लड्ने पनि शहीद दुईटै जोड्यौँ हामीले दुईटै जोड्दाखेरि तपाईको चाहिँ हामी किन सम्झौतामा हामी पुग्यौँ त्यसो भएको हुनाले तपाईको चाहिँ यस्तो खालको प्रवृत्ति चाहिँ जीवित रहेसम्म हामी कि त एउटा पक्षले अर्को पक्षले विन ओभर गरेर तपाईको चाहिँ राज्य सत्ता सञ्चालन गर्नेको स्थिति हुनु पर्यो हामी त्यो स्थिति पनि छैनौँ र अहिले ल भनौँ विप्लवजीले अब गर्नु होला केही समय दुःख देला केही समय मतलब विकास निर्माणका काममा अवरुद्ध होला केही समय नेपाली जनताले दुःख पनि पाउला केही हजार मान्छे पनि मर्ला तर अन्ततगत गएर उहाँको कुनै ठाउँमा पेछि उहाँले सम्झौतै गर्नुहुन्छ जब सम्झौतै गर्नु छ भने तपाईँ अहिले फेरि त्यसो गर्नुको के अर्थ हुन्छ सिकेजीले पनि सम्झौता गरे भने मेरो हातमाथि पर्दैन पर्दैन अब राज्यले हातमाथि पार्नको लागि केही न केही मैले गतिविधि गर्नुपर्छ भन्ने हिसाबले अब सिकेजीले त्यही गर्नुभयो अझै तपाईँको चाहिँ मेरो हातमाथि पार्नको लागि चाहिँ अझै केही गतिविधि गर्नुपर्छ भन्ने उहाँको सोचाइ हो भने त्यो गलत सोचाइ हो त्यसो भएको हुनाले त्यस्तो सोचाइ बोकेर राज्यलाई नोक्सान गरेर राज्यलाई खण्डित गरेर राज्यलाई खोक्रो बनाएर गरिने खालका यस्ता गतिविधिले अन्ततगत हामी कहीँ पुग्दैनौँ नेपाली जनताले दुःख पाउँछौँ नेपाल अविकासतर्फ जान्छ नेपालले जुन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समुदायमा चाहिँ आफ्नो बनाउनु पर्ने छविमा नेपालको ह्रास हुन्छ र हामी जति छिटो अरू अन्तर्राष्ट्रिय समुदायसँगै हामी विकासको गतिमा अगाडि बढ्नुपर्ने हो पछाडि पर्छौँ र यो गर्नको लागि हामीले किन यो द्वन्द्व गरिरहेका छौँ बनाउने कुरामा त हामी द्वन्द्व होइन सबै मिलेर बनाउने कुरामा अगाडि बढ्दा भयो किन लोकतान्त्रिक व्यवस्था हामीले लिएर आएको छौँ संविधान त्यही अनुकूलका बनाएका छौँ संविधान अनुसारका गतिविधिहरू पार्टी खोल्न दल खोल्न जनताबीचमा लोकप्रिय हुन जन अभिमत लिन सबैलाई छुट छ नि उम्मेदवार बन्न छुट छ उम्मेदवार बनेर जनताको भोट लिन छुट छ त्यो गर्नको लागि चाहिँ सबैलाई वास्तवमा त्यो मूलधारमा आएर त्यो गतिविधिमा भाग लिने हो भने मुलुकले वास्तवमा छिटै एउटा समृद्ध मुलुक ट्र्याक समाउँथ्यो तर अपेक्षा गरौँ स्वतन्त्र मधेस गठबन्धन र सरकारका बीचमा भएको यो सम्झौता सकारात्मक छ तर पछिल्लो 24 घण्टाको सिकेको गतिविधि हेर्दा शङ्कास्पद छ एकदम यति हैन यति निष्कर्ष यही हो किनभने तपाईको चाहिँ एउटा त्यो गतिविधि गरिरहेको पार्टी
होइन, एउटा समूह म चाहिँ शान्तिपूर्ण मूलधारमा आउँछु भनेर उसले जब सही गरेको छ तर त्यो सहीलाई फर्कियो फेरि। हो, त्यो सहीको पक्षमा उनी उभिनुपर्छ र सहीको विपक्षमा उभिन्छ भने पनि राज्यले चाहिँ यो सही गराएको छ त्यसैले उसलाई चाहिँ सबै गर्न छुट हुन्छ भनेर राज्य चाहिँ हेरिबस्दैन। राज्यले चाहिँ उनलाई आवश्यक चाहिँ उनलाई व्यवस्थापन गर्ने कुरा राज्यले गर्छ। हुन्छ, समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग संवाद गऱ्यौँ। समग्रमा पछिल्लो समयमा स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकारका बीचमा 11 बुँदे सहमति भयो। विशेष गरी डाक्टर सीके राउत जो 2068 साल यता नेपालको राष्ट्रिय राजनीतिमा कता कता तरङ्ग पैदा गरिराखेका थिए, एकाएक कहाँबाट आए र उनको उदय केका लागि भयो भन्ने आशंका व्यक्त भइरहँदा पछिल्लो समय जेलमा थिए। जेलमै रहँदा सरकारसँग वार्ताको तारतम्य मिलाएर रिहा भए अनि 11 बुँदे सहमति भयो र सरकारले डाक्टर सीके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनको लागि महत्त्वपूर्ण सफलता हासिल गरियो भन्दै गर्दा त्यो सहमतिको मसी सुक्न नपाउँदै डाक्टर सीके राउत पहिलेकै कोर्समा फर्किए, त्यही गतिविधि गरे भनेर उनका गतिविधिमाथि र पछिल्लो सहमति कार्यान्वयन र पालनाका सन्दर्भमा इमान्दारिताको प्रश्न जोडिएर आएको छ र यही पृष्ठभूमिमा सरकारले गरेको सहमति, डाक्टर सीके राउतले देखाएको व्यवहार र आशंका, यिनी प्रश्नमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादको लागि फेरि पनि शेरबहादुर तामाङलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।